वेलकम साथीहरू, तपाईहरुलाई हाम्रो यस नेपाली शेयर खबर च्यानलमा स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ र शेयर सम्बन्धी जानकारी चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोला। नेपाल एसबीआई मर्चेन्ट बैंकिङ लिमिटेडको निष्कासन तथा बिक्री प्रबन्धकत्वमा महिला लघु वित्त वित्तीय संस्था लिमिटेडको रु 100 अंकित दरका 4 लाख किता सेयरहरूमध्ये 20,000 किता सेयरहरू सामूहिक लगानी कोष योजनालाई बाँडफाँड गरिएको र 5,000 किता सेयर कम्पनीका कर्मचारीका लागि छुट्याए पश्चात बाँकी रहेको 3,75,000 किता साधारण सेयरहरूको सार्वजनिक निष्कासनको माध्यमबाट मिति 2077 साल 10 महिना 30 गतेदेखि मिति 2077 11 महिना 5 गतेसम्म सर्वसाधारणमा निष्कासन खुल्ला गरिएकोमा सो अवधिमा पर्न आएका आवेदनहरूको छानबिन गरी योग्य आवेदकहरूमा सो निष्कासित धितोपत्रको बाँडफाँडका सम्बन्धमा मिति 2077 साल 11 महिना 11 गते बाँडफाँडको तालिका तयार गरी नेपाल धितोपत्र बोर्डमा पेश गरिएकोमा सोही बाँडफाँडको तालिका अनुसार आज मिति 2077 साल 11 महिना 14 गते निष्कासन तथा बिक्री प्रबन्धकको कार्यालय हात्तीसार काठमाडौँमा सेयर बाँडफाँड गर्ने कार्यक्रमका लागि निर्धारित समय अर्थात् बिहानको 8 बजिसकेको छ। पूर्व निर्धारित समय तालिका भित्रै कारबाही सुरु हुने भएकोले अतिथि पर्यवेक्षक तथा सर्वसाधारण लगानीकर्ताहरूलाई कृपया काउन्टरको अगाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला लघु वित्त वित्तीय संस्थाको सेयरको बाँडफाँड कार्यक्रममा नेपाल एसबीआई मर्चेन्ट बैंकिङको प्रमुख वित्तीय अधिकृत म श्री कृष्ण सिग्देल कम्पनीको तर्फबाट र स्वयंका तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। अब म आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन महिला लघु वित्त वित्तीय संस्था लिमिटेडको प्रमुख कार्यकारी अधिकृत श्री कृष्ण प्रसाद नेउपाने ज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म अध्यक्षको अनुमतिले आजको कार्यक्रम सुरु गर्न गइरहेको छु।
सभा सञ्चालनको प्रारम्भमा कम्पनीको पदाधिकारीहरू, पर्यवेक्षक तथा आमन्त्रित व्यक्तित्वहरूको आसन ग्रहणको कार्यक्रम रहेको छ। कार्यक्रमका अध्यक्ष श्री कृष्ण प्रसाद नेउपानेज्यूले आजको सभाको सभाध्यक्षको रूपमा आसन गरिसक्नु भएको छ। यसै क्रममा यस सार्वजनिक निष्कासनको निष्कासक तथा बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका प्रबन्ध सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत श्री देवराज अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै क्रममा महिला लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रतिनिधि श्री ममिला पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म नेपाल एसबीआई ब्याङ्कका कम्पनी सचिव श्री भीष्म नेउपानेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी म नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका कम्पनी सचिव श्री गोकुल सापकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। गोकुल सापकोटा सर आइपुग्नु भएको छैन, एकैछिनमा म उहाँलाई फेरि बोलाउनेछु। यसै गरी म यस सेयर बाँडफाँड कार्यक्रमको पर्यवेक्षणका लागि कम्पनी रजिस्ट्रारको कार्यालयबाट पाल्नुभएका पर्यवेक्षक श्री कमल प्रसाद नेरोलाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। सर आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। आसन ग्रहणको क्रम जारी नै छ। अब म प्रोफेसनल कम्प्युटर सिस्टम प्रणालीका प्रतिनिधि श्री महेश मानन्दरज्यूलाई आसन ग्रहणको लागि गरिदिनु हुन अनुरोध गर्दछु। अब म पत्रकार मित्रहरू, सर्वसाधारण लगानीकर्ताहरू तथा अन्य उपस्थित सबैलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम समाप्त भइसकेको छ। अब म कार्यक्रम अगाडि बढाउन लागिरहेको छु। नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको निष्कासन तथा बिक्री प्रबन्धकत्वमा महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको रु अंकित दरका 4 लाख किता सेयरहरूमध्ये 20,000 किता सेयरहरू सामूहिक लगानी कोष योजनाहरूलाई बाँडफाँड गरिसकिएको छ र 5,000 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि छुट्याए पश्चात बाँकी रहेको 3,75,000 किता साधारण सेयरहरूको सार्वजनिक निष्कासनको माध्यमबाट मिति 2077 10-30 गतेदेखि मिति 77-11-5 गतेसम्म सर्वसाधारणमा निष्कासन खुल्ला गरिएकोमा सो अवधिमा पर्न आएका 15,40,035 आवेदकहरूबाट 2,37,47,590 किता सेयरको लागि आवेदन परेकोमा आवेदकहरूको छानबिन गरी 15,36,682 योग्य आवेदकहरूमा सो निष्कासित धितोपत्रको बाँडफाँडका सम्बन्धमा मिति 2077 साल 11 महिना 11 गते बाँडफाँड तालिका तयार गरी नेपाल धितोपत्र बोर्डमा पेश गरिएको र सोही दिन बाँडफाँडको मिति तय गरिएको बेहोरा जानकारी गराउँछु। अब म महिला लघुवित्त वित्तीय संस्था लिमिटेडका कार्यकारी अधिकृत श्री कृष्ण प्रसाद नेउपानेज्यूलाई संस्थाको परिचय तथा वित्तीय अवस्था, साधारण सेयरको सार्वजनिक निष्कासन तथा बिक्री प्रबन्धकसँगको अनुभवका बारेमा आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको आज सेयर बाँडफाँड कार्यक्रममा उपस्थित एसबीआई क्यापिटलका कार्यकारी प्रमुखज्यू साथै यस कम्पनीका सम्पूर्ण कर्मचारीहरू, त्यस्तै विभिन्न मिडियाबाट आउनुभएका मिडिया कर्मीहरू साथै अन्य उपस्थित महानुभावहरूमा म महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृतको तर्फबाट मलाई 2 मिनट चाहिँ बोल्ने मौका दिनुभएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु। छोटकरीमा यो महिला लघुवित्त वित्तीय संस्था लिमिटेड महिला अधिकार तथा विकास केन्द्र भन्ने गैर सरकारी संस्था जसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय मध्यस्थकर्ताको लाइसेन्स प्राप्त गरेको थियो। यो 2058 साल 12-30 गते सोही अनुसार वित्तीय मध्यस्थकर्ताको कारोबार गर्नको लागि
काठमाडौँको दिल्ली बजारमा यसको कार्यालय थियो र त्यसबाट यही सहरभित्रको गरिबहरूलाई चाहिँ विपन्न वर्गको मान्छेहरूलाई लघुवित्त सेवा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले यो त्यहाँबाट सुरु भएको थियो र पछि यसले कारोबार गर्दै जाँदा पछि 2069 सालमा नेपाल राष्ट्र ब्याङ्कबाट त्यो वित्तीय मध्यस्थकर्ताको लाइसेन्स चाहिँ लाई हटाएर अब भवर्गको चाहिँ इजाजत प्राप्त लिनुपर्छ भन्ने परिपत्र भइसकेपछि यो संस्था चाहिँ त्यो नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ दरखास्त स्वीकृतिको लागि चाहिँ दरखास्त पेश भएको थियो। त्यो अनुसार 2075 साल जेठ 24 गते कम्पनी रजिस्ट्रारबाट राष्ट्रिय स्तरको नेपाल अधिराज्यभरि नै लघुवित्त कार्यक्रम गर्न पाउने गरी राष्ट्रिय स्तरको चाहिँ यो प्राप्त भएको थियो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले 2075 साल असोज 22 गतेबाट कारोबार सञ्चालन गर्नको लागि चाहिँ इजाजत प्राप्त भइसकेपछि यो अहिलेसम्म हामी कारोबार गर्दैछौँ। हालसम्मको यस कम्पनीको अवस्था भन्ने हो भने अहिले हामी 31वटा नेपालको 31वटा जिल्लामा 7वटै प्रदेशमा चाहिँ शाखा कार्यालय विस्तार गर्ने क्रममा छौँ र अहिलेसम्म हाम्रो 52,000 सदस्यहरू यसमा आबद्ध भइसक्नु भएको छ र लगभग अहिले हाम्रो 3 अरब 4 करोडको चाहिँ पोर्टफोलियो अहिले हामी लगानी गरिरहेछौँ र हामीसँग लगभग अहिले 275 जना चाहिँ हामीसँग अहिले कर्मचारीहरू हुनुहुन्छ र अहिलेसम्मको अवस्था हेर्दाखेरि अब हामी यो वित्तीय संस्थाको चाहिँ अघि नै यहाँ भनिसक्नु भएको छ माघ 30 गतेबाट यो सार्वजनिक यो पब्लिकलाई चाहिँ नि सेयर वितरण कार्य चाहिँ एसबीआई ब्याङ्कले चाहिँ सुरु गरेको हो। यसमा चाहिँ मलाई लाग्छ अहिलेसम्मको नेपालकै यो आवेदकहरूमा सबैभन्दा बढी चाहिँ आवेदक गरेको उहाँले अहिले यहाँ घोषणा गरिसक्नु भएको छ। त्यो जानकारी हामीले पाइसकेका छौँ। अहिलेसम्मकै भन्यो भने टोटल चाहिँ एप्लिकेन्ट्सहरू 15,40,035 जना परिसकेको चाहिँ अघि नै यहाँ जानकारी भइसकेको छ र किता भन्यो भने 2,37,47,590 जनाको चाहिँ 90 किता चाहिँ परिसकेको र टोटल चाहिँ यसमा भ्यालिड चाहिँ 15,36,682 भनेर यहाँ जानकारी भइसकेको छ र आज यो जुन साधारण सेयर बाँडफाँड कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण चाहिँ महानुभावहरूले सहज हिसाबले चाहिँ बाँडफाँड गरिदिएर यो कार्य सम्पन्न गरिदिनको लागि एसबीआई ब्याङ्कले चाहिँ एसबीआई क्यापिटल मर्चेन्टले चाहिँ प्रमुख भूमिका निर्वाह गर्नुभएको छ। यसको लागि अब यहाँहरूसँग पछि कुनै त्यस्तो कुनै इस्यु भएमा म फेरि चाहिँ हजुरहरूसँग चाहिँ नि अगाडि प्रस्तुत हुनेछु। अहिलेलाई हस् धन्यवाद। मैले लघु वित्त वित्तीय संस्थाको बारेमा उसको वित्तीय अवस्थाको बारेमा अहिलेको सम्म आइपिओ गरेका कम्पनीहरूमा सबैभन्दा धेरै आवेदन परेको कुरा र नेपाल एसबीआई ब्याङ्क मर्चेन्ट ब्याङ्कले जुन बिक्री तथा निष्कासन प्रबन्धकत्व गरेकोमा धन्यवाद दिनुभएकोमा म महिला लघु वित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री कृष्ण प्रसाद नेपालीज्यूलाई धन्यवाद दिन चाहन्छु। अब म यस प्राथमिक निष्कासनको निष्कासक तथा बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका प्रबन्ध सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत श्री देवराज अधिकारीज्यूलाई आफ्ना भनाइहरू राखिदिन अनुरोध गर्दछु। नेपाल महिला लघु वित्त वित्तीय संस्थाका प्रबन्ध सञ्चालक श्री कृष्ण प्रसाद नेपालीज्यू र कम्पनीका अन्य पदाधिकारीहरू, एसबीआई ब्याङ्क का प्रतिनिधिहरू एन्ड यो नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका कर्मचारी साथीहरू, प्रतिनिधिहरू, हाम्रो प्रोफेसनल कम्प्युटर सिस्टमका प्रतिनिधि साथीहरू, सर्वसाधारण लगानीकर्ताहरू, पत्रकार मित्रहरू,
सबैलाई यस महिला लघु वित्तीय संस्थाको आज सर्वसाधारण सेयरको बाँडफाँड कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई हार्दिक स्वागत गर्दछु। अब अघि उहाँ हाम्रो सिओ साहबले भने जस्तो यो चाहिँ नि यो सार्वजनिक निष्कासनको केसमा सबभन्दा बढी सहभागिता रहेको यो निष्कासन परेकोमा म सरलाई चाहिँ नै म हार्दिक बधाई ज्ञापन गर्दछु। यो एउटा रेकर्ड भएको छ, अहिलेसम्मको रेकर्ड भएको छ। हुनसक्छ यो रेकर्ड भोलि तोडिन पनि सक्छ, तर चाहिँ अहिलेसम्मको हालसम्मको रेकर्ड नै भएको छ। यो उत्साहजनक सहभागिताका लागि सबै सर्वसाधारण मतलब लगानीकर्ताहरूमा हाम्रो हार्दिक नमन छ। अब जम्मा अघि जानकारी दिए जस्तो टोटल 15,40,035 जनाले अप्लाई गर्नु भएकोमा 15,36,682 चाहिँ भ्यालिड एप्लिकेन्ट्सहरू हुनुहुन्छ। त्यसमा चाहिँ 3,353 चाहिँ डुप्लिकेट मतलब डबल परेर चाहिँ अब त्यो इनभ्यालिड एप्लिकेसन्सहरू भयो। अब त्यो भएको हुनाले अब अप्लाई गर्नेहरू सबैले त अब सेयर पाउने स्थिति रहेन नै, तर हामी गोला प्रथाबाट एउटा डेमोक्रेटिक हिसाबले यसलाई चाहिँ हामी चाहिँ उ गर्छौँ र सरको के छ भने यो कम्पनीको वित्तीय स्थिति पनि राम्रो र मजबुत रहेको सबैलाई जानकारी गराउँदछु म। र चाहिँ आगामी दिनहरूमा अब क्यापिटल पुँजी पनि बढाएको छ होइन। आगामी दिनमा सरहरूको चाहिँ नै के छ भने यो फैलिएर जाओस्, शाखाहरू विस्तार हुन्, ग्रुपहरू धेरै बनुन् होइन। र यो कम्पनीले चाहिँ एउटा चाहिँ यो माइक्रो क्रेडिटको उसमा चाहिँ आफ्नो बेग्लै पहिचान बनाउन सफल होस् भन्ने शुभकामना दिँदै उपस्थित सबैमा पुनः स्वागत गर्दै म यो 2 शब्द यही टुङ्ग्याउँछु र यो अलटमेन्टको कार्यक्रमलाई अगाडि बढाउनलाई हाम्रा श्रीकृष्ण सिग्देलजीलाई म आह्वान गर्छु। थ्याङ्क यू। धन्यवाद देवराज सर। यस निष्कासनको क्रममा यस कार्यक्रममा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्कका कम्पनी सचिव गोकुल सापकोटा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आफ्नो ग्रहण गर्नका लागि म अनुरोध गर्छु। यस सार्वजनिक निष्कासनमा निष्कासन गरिएको धितोपत्रभन्दा अधिक धितोपत्रका लागि माग भएको र प्रत्येक आवेदकलाई न्यूनतम 10 किता धितोपत्र बाँडफाँड गर्न नपुग्ने भएको हुँदा धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 मा भएको व्यवस्था बमोजिम कुल प्राप्त आवेदक दरखास्त संख्या 15,40,035 मध्ये विधिपूर्वक प्राप्त भएको 15,36,682 जना आवेदकहरूबाट 37,500 योग्य आवेदनकर्ता छनौट गरी सर्वसाधारणको लागि निष्कासन गरिएको 3,75,000 किता धितोपत्र बाँडफाँड गर्न उपस्थित लगानीकर्ताहरू मध्येबाट एकजना लगानीकर्तालाई बल झिक्न अनुरोध गर्छु। एकजना लगानीकर्ता केटा बल रमेश त्यो बलहरू एकचोटि हजुर त्यो यो टोपी चाहिँ अलिक तलै राख्दैन, अलिक तल। 5, 6, 7, 8, 9. शुभ नाम लक्ष्मण बहादुर। लक्ष्मीबहादुर सर्वसाधारण लगानीकर्ता ज्यूले 1 नम्बरको बल झिक्नु भएको छ, लक्की नम्बर 1 परेको छ। अब म सबै कम्पनीका प्रतिनिधि
ज्यूलाई सोही नम्बरलाई कम्प्युटरमा प्रविष्ट गरी 37,500 जना सफल आवेदनकर्ताहरूको छनौट गरी निष्कासन कम्पनीको 3,75,000 किता धितोपत्रको बाँडफाँडको प्रक्रिया पूरा गरिदिनु हुन अनुरोध गर्दछु। यस बाँडफाँड कार्यक्रमको जानकारी नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको वेबसाइट तथा महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइट तथा मेरो शेयर एपबाट हेर्न सकिने बेहोरा जानकारी गराउँदै आजको यो कार्यक्रममा यहाँहरूबाट प्राप्त सहयोगका लागि उपस्थित सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्य कार्यक्रमहरू बाँकी नभएकोले सभाध्यक्षको अनुमतिले के गर्नु सर? जस्तो सर अब पुँजी पनि थोरै नै भन्नुभयो, कम्पनीको प्रोफाइल पनि सबै राम्रो छ। अब भावी योजना के छ कम्पनीको? अब कम्पनी चाहिँ विस्तारको लागि शाखा विस्तार अथवा क्यापिटल पुँजी बढाउनको लागि कम्पनीको भावी प्लान के छ? अहिले चाहिँ हामी शाखा विस्तार गर्ने क्रममा छौँ र फाइनेन्सियल अहिलेको हालको फाइनेन्सियल हेर्ने भने हाम्रो राम्रो नै छ र अब क्यापिटलको कुरा गर्दाखेरि हामीसँग अहिले 6 करोड चाहिँ 6 करोड क्यापिटल थियो। 4 करोड पुगेपछि 10 करोड हुन्छ। त्यसमा हाम्रो 18 करोड 58 लाख रुपियाँ हामीसँग रिजर्भ पनि छ। त्यसो गर्दाखेरि हाम्रो चाहिँ 24 करोड हुन्छ र त्यो 4 करोड पनि आइसकेपछि अब हामी क्यापिटलमा 28 करोडको हाराहारी पुग्छौँ। त्यसो गर्दाखेरि हाम्रो लगानीको दायराहरू बढ्न सक्छ र हामी अब चाहिँ यो क्यापिटलले भ्याएसम्म हामी शाखा विस्तार गर्ने कार्यक्रम बढाउने पक्षमा चाहिँ हाम्रो निर्णय भएको छ। हामी अगाडि बढ्दैछौँ र राइट सेयर पनि कुनै त्यस्तो सम्भावना के छ? अनि राष्ट्र ब्याङ्कतिरबाट पनि केही सुनिन्छ अब माइक्रो फाइनेन्सहरूलाई पुँजी बढाउन अलिकति सकस छ भन्ने जस्तो पनि बजारमा सुनिन्छ, के हो? हाम्रो योजना चाहिँ के छ भने योपालि हाम्रो यो फिस्कल इयर अन्तसम्ममा हामीलाई लगानी चार्जबाट आइसकेपछि पुँजीले हामीलाई छेक्दैन। हामी करिब 4 अरबको हाराहारीमा हामी लगानी गर्ने हाम्रो योजना छ। त्यस पछाडि एजिएम भइसकेपछि यो बाँडफाँडको क्रममा एजिएम भइसकेपछि हामी बोनस सेयरबाट फेरि क्यापिटल थप्ने प्रयासमा छौँ र अर्को चाहिँ योजना के छ भने त्यस्तै खाले मिल्दो चाहिँ मर्जर गर्ने भन्ने पनि प्लान छ। त्यो अर्को वर्षमा यदि क्यापिटल टाइट हुने र हाम्रो त्यो त्यस्तै पार्टनर मिलेमा अर्को संस्थासँग मर्जर गर्ने भएको कारणले गर्दाखेरि हामीलाई अगाडि बढ्नलाई मलाई लाग्छ कुनै त्यस्तो चाहिँ कुनै क्यापिटल एडुकेसन छेक्दैन छैन। अवश्य के त कार्यक्रम कन्क्लुड गरौँ? कार्यक्रम कन्क्लुड गर्छ। अन्य कार्यक्रमहरू बाँकी नभएकोले सभाध्यक्षको अनुमतिले आजको यो शेयर बाँडफाँडको कार्यक्रममा यही विसर्जन गर्छु। धन्यवाद।